भगवान बुद्धको शिक्षामा ध्यान भावनालाई विशेष जोड दिएको पाइन्छ। ध्यान भावनाको अभ्यासले मानिसमा चित्त एकाग्रता हुनुका साथै अकुशल कर्मबाट बच्न सकिन्छ। ध्यान भावनाको अभ्यास बढ्दै गएपछि हामी निर्वाण मार्गसम्म पनि पुग्न सकिने बौद्ध साहित्यमा उल्लेख छ। समथ र विपස්සना ध्यान मध्ये विपස්සना ध्यान अन्तर्गत 4 स्मृति प्रस्थान ध्यान पनि पर्दछ। भगवान बुद्धले 4 प्रकारका इरियापटमा बसेर ध्यान गर्न सकिने बताउनु भएको छ, जसलाई 4 स्मृति प्रस्थान ध्यान भनेर भनिन्छ। उठेर, बसेर, हिँडेर र सुतेर यी 4 प्रकारले ध्यान बस्न सकिन्छ। यी 4 प्रकारका स्मृति प्रस्थान ध्यान मध्ये संक्रमण ध्यान हिँडेर गर्ने ध्यान अन्तर्गत पर्दछ। हिँडडुल गरेर गरिने ध्यानले मनलाई एकाग्र गर्नुका साथै शारीरिक अभ्यास हुने बताउँछन्। यसले गर्दा रक्त सञ्चार राम्रो भई विभिन्न रोगबाट मुक्त हुने बताइन्छ। संक्रमण ध्यान गर्दा दायाँ खुट्टा र बायाँ खुट्टा उचालेको भुइँमा राखेको भनेर होसपूर्वक ध्यान गरिन्छ। खाली खुट्टा जमिनमा हिँडेर यसरी संक्रमण ध्यान गर्नाले तातो, चिसो आदि विभिन्न वेदनाहरू पनि अनुभव हुन सक्ने बताइन्छ। संक्रमण ध्यानको महत्त्वलाई जनमानसमा पुर्याउन ललितपुरको दक्षिण भेगमा रहेको दोस्रो कर्णाली क्षेत्र भनेर परिचित बागमती गाउँपालिकाको माझखण्डमा अवस्थित माझखण्ड धातु चैत्य विहारमा 1 दिने धार्मिक भ्रमण तथा संक्रमण ध्यान अभ्यास गराइएको छ। आजको कार्यक्रममा हामीले यो विहार भ्रमणको साथसाथै अहिले निर्माण हुन लागेको जुन अनागतिका भवन, उपास्यका भवन र एउटा भोजनशालाको निर्माणको जुन प्रसार गर्ने हेतु पनि रहेको छ र साथसाथै यहाँ आउनुभएका उपासक उपासिका भन्ने गुरुहरूले पनि जुन यो नजिकै रहेको बिहारदेखि पोखरी डाँडासम्मको संक्रमण ध्यानको अनुभव गराउने पनि एउटा उद्देश्य रहेको छ र त्यसै उद्देश्य अनुसार आज हामी उपस्थित भइरहेका छौँ। विश्वशान्ति विहारका प्रमुख एवं अखिल नेपाल भिक्षु महासङ्घका कोषाध्यक्ष श्रद्धेय बोधिज्ञान महास्थविरको अगुवाईमा धर्मस्थली ध्यान केन्द्र, थेरवाद बुद्धिस्ट एकाडेमी र विश्वशान्ति विहारका श्रद्धालु उपासक उपासिकाहरूलाई उक्त धार्मिक भ्रमणमा सहभागी गराएको थियो। उक्त भ्रमण टोलीमा श्रद्धेय बोधिज्ञान महास्थविर लगायत बौद्धजन विहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविर, एमपी महाविहारका प्रमुख भद्दीय महास्थविर, जयमङ्गल विहारका प्रमुख अनागारिका अनुपमा गुरुमा, सदावती गुरुमा लगायत विभिन्न 3वटा संस्थाका उपासक उपासिकाहरू गरी जम्मा 88 जना सहभागी हुनुभएको थियो। यस समयमा
आज आउनुभएका जम्मा 88 जना छौँ। धर्मस्थली, ध्यान केन्द्र समूह र जुम्पुच र सरसरी थेरवाद एकाडेमी र विश्वशान्ति बिहार अनि हाम्रो मिडिया बोडी टेलिभिजन परिवारले पनि सामेल गरेर यो कार्यक्रम राखेका हौँ। काठमाडौँको विश्वशान्ति बिहार र ललितपुरको लगनखेलबाट उपासक उपासिकाहरू भेला भई माझखण्डतर्फको एक दिने धार्मिक यात्रा सुरु भयो। उक्त यात्रा लगनखेल साद्धबाटो हुँदै चापागाउँ, लेले, टिका भैरव, भट्टेडाँडा हुँदै माझखण्ड बिहार पुगेको थियो। ललितपुर जिल्ला र मकवानपुर जिल्लाको माझमा रहेको हुनाले यस गाउँलाई माझखण्ड भनी नामाकरण गरिएको बताइन्छ। उक्त क्षेत्रमा 2056 सालमा तत्कालीन गाविस अध्यक्ष गोपाल सञ्जेलबाट अनुमति प्राप्त गरी 2058 सालमा ललितपुर जिल्ला कार्यालयबाट आधिकारिक रूपमा दर्ता गरी पहिलो थेरवाद बिहारको रूपमा माझखण्ड धातु चैत्य बिहार निर्माण भएको थियो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण उक्त क्षेत्रमा बिहार निर्माण कार्य पूरा हुन झन्डै 20 वर्ष लागेको थियो। त्यति बेला मोटर बाटो नभएकोले चापागाउँदेखि छपेलीसम्म निर्माण सामग्रीहरू ओसारी छपेलीदेखि मानिसहरू आफैले डन्डी, सिमेन्ट आदि बोकेर बिहार निर्माण कार्य सम्पन्न गरिएको थियो। 2.5 तल्ला भवनको बिहार निर्माण कार्य सकिएपछि चतुर्दिशाबाट आउने भिक्षुहरूलाई सदुपयोग गर्न 2076 सालमा अखिल नेपाल भिक्षु महासङ्घका तत्कालीन उपाध्यक्ष धर्मगुप्त महास्थविरद्वारा शिलापत्र स्थापना गर्ने कार्य सम्पन्न भएको थियो। माझखण्डका धर्मप्रेमी चन्द्रबहादुर स्याङतानको अथक प्रयासबाट त्यसबेला चन्द्रमान डङ्गोल, काजीलाल डङ्गोल, हिराकाजी डङ्गोलको सहयोगबाट उपत्यकाका विभिन्न बिहारहरू तथा बागलुङसम्म गएर उहाँहरूले चन्दा सङ्कलन गरी उक्त बिहार निर्माण गर्नुभएको थियो। बिहार निर्माण कार्य सम्पन्न भएपछि सबभन्दा माथि कौशीमा दिवंगत धर्मपाल महास्थविरको पहलमा थाइल्यान्डबाट भगवान बुद्धको अस्थि धातु प्राप्त गरी सो अस्थि धातु राखेर चैत्य बनाइएको थियो। यसकारण उक्त बिहारलाई माझखण्ड धातु चैत्य बिहार भनी नाम राखियो। बर्माबाट आउनुभएका नेपाली भिक्षु दिवंगत जटिल भन्ते मार्फत 2053 सालमा थाइल्यान्डबाट प्राप्त 5 फिटको बुद्ध मूर्ति प्राप्त भएपछि चन्द्रबहादुर स्याङतानको अध्यक्षतामा बिहार निर्माण समिति बनाई बिहार निर्माण कार्य सुरु भएको थियो। यस वर्ष 2078 सालमा असार महिनादेखि 3 महिनासम्म वर्षावासको समयमा विश्वशान्ति बिहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर पहिलो पटक वर्षावास बस्नु भएपछि यस ठाउँको चहल पहल बढ्न थाल्यो। उहाँले स्थानीय बासिन्दा लगायत उपत्यकाका विभिन्न स्थानबाट उपासक उपासिकाहरूलाई ध्यान भावना लगायत विभिन्न गतिविधि गराउनु भई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्नु भएको कारण विभिन्न स्थानबाट उपासक उपासिकाहरू यस ठाउँमा आउन चाहेको उहाँ भन्ते बताउनुहुन्छ। यस वर्ष 2078 सालको वर्षावास यही माझखण्ड बिहारमा बस्न पाएको थिएँ र यो माझखण्ड वर्षावासको क्रममा यहाँको गतिविधिहरू, यहाँको प्राकृतिक दृश्यहरू जुन फेसबुकमा पोस्ट भएको अवस्थामा धेरै उपासक उपासिकाहरू यहाँ आउने इच्छा गरे र त्यस क्रममा वर्षावासभित्रमा नै धेरै उपासक उपासिकाहरू पनि यस माझखण्ड बुद्ध बिहारमा आउने क्रम सुरु भयो र कठिन दानमा पनि उपासक उपासिकाहरूको ठुलो जमघट नै भयो।
यसै क्रममा 2078 सालको कठिन चिवर दान कार्यक्रममा सहभागी हुन नसकेका उपासक उपासिकाहरूलाई यसपटक फागुन 24 गते उहाँले एक दिने धार्मिक भ्रमण गराउनुभयो। झन्डै 4 घण्टाको यात्रापछि भ्रमण टोली माझखण्ड धातु चैत्य बिहार पुगेको थियो। बिहार पुगेर भोजनपछि श्रद्धेय बोधिज्ञान मास्तवीरको अगुवाईमा बिहारको पूर्व भागमा रहेको पोखरी डाँडामा उपस्थित सम्पूर्ण भिक्षुगण, अनागारिका गुरुमाहरू, उपासक उपासिकाहरूलाई संक्रमण ध्यानको अभ्यास गराइएको थियो। संक्रमण ध्यान अभ्यासमा माझखण्ड बुद्ध विहारदेखि खाली खुट्टा हिँडेरै सबैजना पोखरी डाँडा पुगेको थियो। हामी हिँड्दाखेरि कहिलेकाहीँ होस नहुँदाखेरि मनमा अन्य कुराहरू खेलाउँदै अगाडि बढिराखेका हुन्छ भने हामी जति बेला हिँड्ने अवस्थामा पनि ध्यानमा हुन्छ, स्मृति हुन्छ, त्यति बेला दायाँ चालेको बायाँ चालेको कुरा पनि थाहा पाउँछ। त्यसै गरेर मनमा भएका अनेक कुरा खेलेको कल्पना विचार आएको पनि थाहा पाएको हुन्छ। र यो यसरी जुनसुकै अवस्थामा पनि हिँड्दा बस्दा उठ्दा सोध्दा जुनसुकै अवस्थामा पनि हामी स्मृतिमा रहन सक्ने हुन्छौँ। र यो संक्रमण ध्यान अभ्यास गर्दा हामी यो एउटा त खाना पच्ने अभ्यास खाना पच्ने हुन्छ। त्यसै गरेर लामोसम्म लङ डिस्टेन्स हिँड्न सक्ने हुन्छ। त्यसै गरेर यो संक्रमण ध्यानको अभ्यासले गर्दा प्रत्येक पाइलामा यो हिँड्ने अभ्यासले गर्दा अरू अवस्थामा पनि स्मृतिमा रहन होसमा रहन सकिने हुन्छ। संक्रमण ध्यान 4 स्मृति प्रस्थान ध्यान मध्ये एक रहेको र ध्यान गर्दा खाली खुट्टा हुने भएकाले तातो चिसो आदि विभिन्न वेदनाहरू अनुभव गर्न सक्ने श्रद्धेय बोधिज्ञान मास्तवीर बताउनुहुन्छ। हामीहरू यो खाली खुट्टा प्राकृतिक रूपमा रहेको स्थानमा खाली खुट्टाले संक्रमण गर्दाखेरि विभिन्न अवस्था र यो वेदनाहरू अनुभव गर्न सकिने हुन्छ। हामी जुत्ता लगाएर संक्रमण गरेको र खाली खुट्टाले संक्रमण गरेको फरक हुन्छ। खाली खुट्टाले संक्रमण गर्दा ढुङ्गाले घोचेको, चिसो भएको, टाटो भएको, काँडाले घोचेको यी कुराहरू पनि थाहा पाउन सकिने हुन्छ। यी कुराहरू भएको हुनाले पनि एउटा संक्रमण यो माझखण्ड बिहारमा यो स्वच्छ ठाउँ, यो शान्त ठाउँ भएको कारणले गर्दा यहाँ बिहारदेखि यो पोखरी डाँडासम्म, कहिले सले डाँडा कहिले खोर भन्ज्याङसम्मको हामीले संक्रमण ध्यान अभ्यास राखेका हौँ। साथै वर्षावासको समयमा उपासक उपासिकाहरू आउन अनुरोध गरेकाले उहाँहरूलाई समय समयमा ल्याउने गरेको उहाँ बताउनुहुन्छ। यस भ्रमणको मुख्य उद्देश्य भन्नु आन्तरिक पर्यटकका साथै विदेशमा रहनुभएका उपासक उपासिकाहरूलाई यस बिहारको बारेमा जानकारी दिनु रहेको श्रद्धेय बोधिज्ञान मास्तवीरले बताउनुभयो। र यो कार्यक्रमले गर्दा पछि आउन चाहनेहरू र साथसाथै विदेशमा रहनुभएका उपासक उपासिकालाई पनि यस ठाउँको महत्त्व बुझेर उहाँहरू पनि यस ठाउँमा आउनुभयो र यस बिहारको लागि, बुद्ध शासनको लागि, त्यसै गरेर नेपालको आन्तरिक परिवर्तनको लागि पनि यस भ्रमणले धेरै योगदान पुग्छ भन्ने आशा लिएको छु। पोखरी डाँडामा अवस्थित बुद्ध मूर्ति स्थापना गरिएको चैत्य अगाडि पुगेपछि एमपी बिहारका प्रमुख श्रद्धेय भद्दीय मास्तवीरद्वारा आफ्नो मन्तव्य राख्नुहुँदै सामूहिक बुद्ध पूजा गराउनुभयो। इमाय बुद्ध पूजाय यं पुण्यं पशुतं सम्बन्तं अनुमोदित्वा सम्वेपितोत्तमान् पूरयित्वा दानशीलादि सम्वापि दशपार पत्वा इति चितं बोधिपोषन्तो अमम् अद्दा इमायो पतिपत्या जाति व्याधिमरणं मा परिमुञ्चिसाम् इमिना पुण्यकम्मेन मामे बाल समागम सतं समागमो होतो यावनिब्बानपत्ति। बुद्ध पूजापछि उपस्थित सम्पूर्ण भिक्षु अनागारिका गुरुमाहरू
उपासक उपासिकाहरूद्वारा सामूहिक पुण्यानुमोदन गरिएको थियो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो एतावता च मेयि सम्पदं पुण्यं साम्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मेयि सम्पदं पुण्यं साम्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु साधु साधु। पुण्यानुमोदनपछि श्रद्धेय भद्दीय मास्तवीरद्वारा उपासक उपासिकाहरूलाई आशीर्वाद दिनुभयो। अभिवादनशीलिस निचं वद्द पचाइ चत्तारो धम्मा वदन्ति आयुवन्नो सुखं बलम् आयु आरोग्य सम्पत्ति सग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिनाति समीक्षतु साधु साधु। वसन्त ऋतुको आगमनसँगै उक्त स्थानमा लाली गुराँस लतरम्म फुलेर यात्रुहरूलाई स्वागत गरिरहेको देखिन्थ्यो। झन्डै 1 घण्टाको सङ्क्रमण ध्यानपछि पुनः बिहार फर्केर औपचारिक कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय धर्मगुप्त मास्तवीरद्वारा कार्यक्रम सञ्चालन गर्नुभएको थियो। धर्मस्थली ध्यान केन्द्र जुम कार्यक्रममा सहभागी उपासक उपासिकाहरूद्वारा महिनाको एकपल्ट विभिन्न बिहारहरूमा भिक्षु सङ्घलाई भोजन दान गर्ने क्रममा यसपटक माझखण्ड धातु चैत्य बिहार आइपुगेको उहाँले बताउनुभयो। कार्यक्रममा माझखण्ड बिहारका पढेती विद्यार्थीहरूद्वारा पाठ गरिएको थियो। नमामि बुद्धं गुणसागरन्तं सदा सदा हुन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो लुलन्दो गच्छन्ति सबे मरणं नमामि धम्मं सुखदेन देशितां। कार्यक्रममा सहभागी उपासक रामकाजी अवाले लगायत बिहारका संस्थापक अध्यक्ष चन्द्रबहादुर स्याङतानले आफ्नो मन्तव्य राख्नु भएको थियो। यो बिहार बनाउने चाहिँ मेरो दाहिने हात चाहिँ काइलाल डङ्गोल र चन्द्रमान डङ्गोल हो। किनभने उहाँहरूले मलाई सबै ठाउँमा यो बिहारमा सब काठमाडौँको भित्रको झ्यालीभित्रको बिहार त जहाँ जाओस् बागलुङदेखिको बिहारको सहयोग छ। यहाँ बागलुङ बिहारदेखिको सहयोग छ, धरानदेखिको सहयोग छ। यो बिहारमा तपाईँहरूले दिएको बिरुवा रोपेर मैले हुर्काएको हो। यो पानी हालेको मैले म त पानी हाल्ने मात्रै बिरुवा पठाउनु तपाईँहरू हो सबैजना, तपाईँ दिदीबहिनीहरू आमाहरू सबैजना हो। उक्त बिहारको दक्षिण भागमा निर्माण हुँदै गरेको अनागारिका भवन र उपासिका भवनको लागि श्रद्धालु दाताहरूले चन्दा प्रदान गरेको थियो। पहिलो पटक यस माझखण्ड धातु चैत्य बिहारमा आएर सङ्क्रमण ध्यान अभ्यासमा सहभागी हुन पाएकोमा उपासक उपासिकाहरू धेरै आनन्द महसुस भएको बताउनुहुन्छ। माझखण्ड बुद्ध बिहारमा यसरी आउनु पाउँदा मलाई खुसी लागेको छ र साथसाथै यहाँ आएर बोरियान भन्डेको निर्देशनमा चक्रमण ध्यान भावना गर्न पाउँदा खुसी लाग्यो। यो ध्यान भावना धेरै गर्ने बानी छ, तैपनि यो चक्रमण बानी बसेको छैन। चक्रमण धेरै पढ्ने सुन्ने गरे पनि अलिकति हुँदै नभएको त होइन, अलिकति प्र्याक्टिस त बेला बेलामा सम्झेको बेला गर्ने हो। तर आज चाहिँ विशेष रूपमा बोरियान भन्डेको निर्देशनमा यसरी आधा घन्टाभन्दा करिब पौने घन्टा जति चक्रमण ध्यान गर्न पाउँदा, चक्रमण अभ्यास गर्न पाउँदा धेरै खुसी लागेको छ। अनि आज यहाँ बोधिज्ञान भन्टेले यहाँ जाने भनेकोले म पनि पहिला गएको थिएन, त्यसैले आएको। चक्रमण ध्यान गर्दा चाहिँ मन अलि हलुका आनन्द भएको जस्तो हुन्छ। कार्यक्रममा सहभागी 20 जना उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। चिवर दान गर्न अगाडि श्रद्धेय धर्मगुप्त मास्तवीरद्वारा उहाँहरूलाई प्रार्थना गराउनु भएको थियो।
इमानि चीवर परिखारानि तुम्हाकं ओनो चयाम साधु नो भन्ते पतिगन्हातु अम्हाकं दिग्घरतं हिताय सुखाय इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु। कार्यक्रमको अन्तमा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा भिक्षुगण अनागारीका गुरुमाहरूलाई दान प्रदान गरिएको थियो।